महत्त्वपूर्ण कुरा छ। त्यसैगरी जेनेरेटर फर द अल्टरनेट अफ इलेक्ट्रिसिटी भनेर यसरी चाहिँ मैले यहाँलाई दिएको छु। यो पार्टमा गइसकेपछि म यो कन्स्ट्रक्सनको मोटामोटी यहाँलाई जानकारी गराएँ। अब हामी अर्थक्वेक बायोलोजीमा जाँदैछौँ र अर्थक्वेक भने के हो अनि यसले के गर्छ भन्ने बारेमा म यहाँलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। अर्थक्वेक भनेको वास्तवमा हाम्रो पृथ्वीको हल्लाइ कुनै भित्र एउटा फोर्स उत्पन्न भइसकेपछि अथवा पृथ्वीभित्र एउटा मुभमेन्ट क्रिएसन भइसकेपछि इनर्जी रिलिज हुनको लागि इनर्जी रिलिज हुने बेलामा चाहिँ हुँदाखेरि चाहिँ हाम्रो सर्फेस पृथ्वीको सर्फेस जहाँ हामी बस्छौँ त्यो हल्लाइ हुन्छ, त्यो कम्पन हुन्छ, त्यो नै वास्तवमा चाहिँ अर्थक्वेक अथवा भूकम्प हो। द एनर्जी फ्रम द अर्थक्वेक ट्राभल्स थ्रु द अर्थ इन भाइब्रेसन कल्ड सिस्मिक वेव्स हुन्छ। यसलाई सिस्मिक वेव्सको रूपमा चाहिँ वेव्सको रूपमा जान्छ। यहाँले थाहा पाउनु भएको छ होइन? जस्तै मुटु चेक गर्दा यहाँहरूको जुन मुटुको चाहिँ मेसिनले कसरी देखाउँछ होइन वेव्सको कुराहरू, त्यस्तै खालको यो पनि देखाउँछ। यहाँलाई इलेक्ट्रिसिटी जसरी पास हुन्छ त्यो वेव्सहरू देखाउँछ, त्यस्तै गरी यो सिस्मिक वेव्स पनि त्यस्तै प्रकारको हुन्छ होइन? र यो भूकम्प आउँदा नाप्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि सुस्मोमिटर भनेर भनिन्छ होइन? यो पार्टमा गइसकेपछि म अलिकति भूकम्पको बारेमा हल्का जानकारी गराउन चाहन्छु। यो भूकम्पका टर्मिनोलोजीहरू यो यहाँलाई थाहा छ। हाम्रो यो जमिन हो, यो जमिन यो हरियो भएको जमिनमा भूकम्प ठ्याक्कै केन्द्रबिन्दु हुन्छ, त्यसलाई एपिसेन्टर भन्छौँ। र यो भित्रको पार्टलाई चाहिँ हाइपोसेन्टर भन्छौँ होइन? यहाँलाई थाहा छ यो चाहिँ यो खालि यो एउटा काटेर देखाएर सर्फेसको एउटा यो पार्ट हो जहाँ धेरै फल्टहरू यो यहाँलाई थाहा छ निलो अलिअलि हल्का निलो टाइपको देखिएको छ। कारणले गर्दाखेरि यो प्रब्लमहरू चाहिँ जहाँ कमजोर एरिया छ त्यो पार्टमा चाहिँ यो चाहिँ अर्थक्वेक जान सक्छ। र अब यो किन जान्छ अर्थक्वेक अथवा किन समस्या सिर्जना हुन्छ भन्ने बारेमा यहाँलाई म जानकारी गराउन चाहन्छु। यो वास्तवमा यो पृथ्वीको बनौटै यस्तो छ, यहाँलाई थाहा छ। जहाँ चाहिँ जमिनहरू छ त्यो एरियाहरूमा चाहिँ यो चाहिँ सबै जुन हाम्रो यो कन्टिनेन्ट अथवा महादेशहरूको रूपमा हामी डिभिजन गरिरहेका छौँ होइन? ती सबहरू चाहिँ यो कस्तो छ भन्दाखेरि टेक्टोनिक प्लेटहरूको पार्टमा चाहिँ यसलाई चाहिँ हाम्रो डिभिजन गरिरहेको छ। मोस्ट अर्थक्वेक्स आर कन्सन्ट्रेटेड अलोङ द बााउन्ड्रिज अफ द अर्थ प्लेट भनेर भनेको छ। विभिन्न प्लेटहरू हुन्छन्, ती प्लेटहरू मध्येमा यस्तो हुन्छ। र अर्थ यहाँले कल्पना पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई र देखिसक्नु भएको पनि छ होइन? मुभमेन्ट अर्थको जब अर्थको मुभमेन्ट हुन्छ, अर्थको मुभमेन्ट हुने बेलामा यस्तो पोजिसनमा मुभमेन्ट हुँदा यस्तो पोजिसनमा हुँदै गएर पछि गएर अर्थ यसरी मिलेर बसिरहेको अवस्था हुन्छ। यस्तो अवस्थाबाट फेरि मुभमेन्ट हुँदै गएर यसरी पार्ट रूपमा चाहिँ जान सक्छ होइन? यहाँलाई यो पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्थक्वेक हुने एकदमै सबभन्दा बढी अर्थक्वेक हुने एरियाहरू भनेको नेपाल, त्यो चाहिँ जोनमा पर्छ। र यो थुपा यो चाहिँ सानो गोलो यो पैसा जस्तो आकारको देखिएको भनेको सबै अर्थक्वेक हुने एरियाहरू हो भनेर भन्न सकिन्छ होइन? यहाँहरू जापान पनि जानुभएको छ होला अथवा पछि जानुहुनेछ। त्यहाँ यस्ता स्ट्रक्चर बिल्डिङहरू हुन्छन्। जापानमा त यस्ता साना 4-5 कता गइरहेको छ, कन्टिन्यू गरिरहेको छ, मान्छेले त्यो वास्तै हुँदैन। त्यसै गरी नै डिजाइन गरिरहेको अवस्था हुन्छ। यो मैले अलिकति यहाँलाई यो जानकारी गराउन चाहन्छु। नेपालको परिवेशमा वास्तवमा इन्डियन प्लेट र युरेसियन प्लेट जुन यो तिब्बतियन प्लेट छ, यो दुईटा प्लेटको चाहिँ जुन एक आपसमा ठक्कर घसाइ छ होइन? एक आपसमा जुधाइ छ। त्यो कारणले गर्दा एक आपसमा यिनीहरू अघि बढिरहेका छन्। त्यो कारणले गर्दाखेरि यो चाहिँ हाम्रो नेपालको बिचमा परेको कारणले गर्दाखेरि हामीलाई यहाँ यो पृथ्वीमा कम्पन हुन्छ र हामीलाई भूकम्प आउने सधैँ डर भइरहेको अवस्था छ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। र यो इन्डियन प्लेट र युरेसियन प्लेटको यो दुईटाको यहाँलाई मैले जानकारी गराएँ। पहिलाको अवस्था यस्तो थियो। अहिले यो चाहिँ पृथ्वी यसरी चाहिँ बिस्तारै मुभमेन्ट हुँदै जाँदाखेरि अहिले यस्तो सिधा अवस्थामा यो यसो सिधा गइरहेको अवस्थामा अहिले यस्तो अवस्थामा छ। यसको रेफरेन्स पोइन्ट पहिला यहाँ थियो भने अहिले यहाँ आइपुगेको छ होइन? यहाँकोबाट अहिले यहाँ आइपुग्यो। यहाँ चाहिँ अहिले राइजिङ हिमालयज, कोही ठाउँमा हिमालयज अग्लो भएको छ, कोही ठाउँमा होचो भएको छ। यहाँलाई थाहा छ सगरमाथाको हाइट पनि हामी समाचारमा पढ्ने गरेका छौँ, घटेको छ भनेर जानकारी आइरहेको छ होइन? तर के छ त्यो वास्तव आधिकारिक रूपमा आइसकेको छैन। अस्ति भर्खर हामीलाई त्यो मेजरमेन्ट गर्ने हाम्रो गौतम सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो अब हामी केही समयमै हामी यसको रिजल्ट चाहिँ आउट गर्छौँ भनेर। र अहिले चाहिँ फर्मल्ली त्यसलाई अहिलेसम्म घोषणा गरिएको अवस्था छैन, किन भन्दाखेरि चाइनाले पनि त्यसलाई मेजरमेन्ट गरिरहेको अवस्था छ। त्यो दुईटैको चाहिँ मिल्नुपर्ने हुन्छ त्यो हाइटको बारेमा होइन? त्यसै गरी अब भूकम्प आउँदाखेरि को इफेक्ट के हो त हेर्नुहोस् त। एउटा सानो चाहिँ तपाईँको भूकम्प आयो अथवा चाहिँ 4-5 को चाहिँ आयो भनेदेखि तपाईँको घर कच्चा छ भने
यहाँ यसरी फेलुर झ्यालमा यसरी सियर फेलुर हुन सक्ने सम्भावना, यहाँ माइनर सेकिङको कारणले गर्दा यस्तो हुन्छ। त्यसै गरी मोडरेटमा अब यहाँ चाहिँ अलिकति भत्किने सक्ने सम्भावनाहरू पनि यहाँ देखिन्छ। त्यसै गरी स्ट्रङमा चाहिँ घरै यसरी टिल्ट गरेर भत्काउने सम्भावना भएको मैले एउटा सानो फिगर यहाँलाई सेयरिङ गरेँ। त्यसै गरी अब यो अर्थक्वेक जोन, अब यो अर्थक्वेक 2072 मा हामीलाई यहाँ थाहा छ सबैभन्दा ठुलो भूकम्प त वास्तवमा म अहिले यहाँ हिस्ट्री बताउने छु 90 मै आएको थियो। तर त्यसपछि पनि 2072 वैशाख 12 गते 12 बजे होइन 12 बजेको टाइममा जुन चाहिँ भूकम्प आएको थियो त्यो खतरनाक भूकम्प थियो। यहाँहरू कहाँ हुनुहुन्थ्यो? म त बाटोमा थिएँ। अब हल्लिएको अवस्थामा थिएँ। यो अवस्था जुन यो यहाँको गोर्खाको बारपाक भन्ने ठाउँ जुन त्यो चाहिँ एपिसेन्टर थियो होइन, त्यो ठाउँमा चाहिँ यसरी हामीले चाहिँ यो इन्डियन प्लेट र जुन युरेसियन प्लेट होइन, यो दुईटा प्लेटहरूको जुधाइको कारणले गर्दा अथवा चाहिँ घस्राइको कारणले गर्दा अथवा चाहिँ इनर्जी त्यो बेलामा घस्रिँदाखेरि इनर्जी रिलिज हुनेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो देशमा पनि यसरी भूकम्प आएको हो। यहाँलाई यो जानकारी गराउन चाहन्छु। र यो चाहिँ वास्तवमा यो काठमाडौँबाट नजिक छ। यो मैले अलिकति यो फिगरमा मात्रै देखाउन खोजे हो। यो 12 मई र चाहिँ यो 25 अप्रिलमा जुन 7.8 म्याग्निच्युड र 7.3 म्याग्निच्युडको भूकम्प आएको थियो। यो पनि खालि तपाईँहरूलाई यो के हो भन्दाखेरि कति पपुलेसन के कसो भयो भन्ने खालको बारेमा मात्रै सानो एउटा म्याप देखाउन खोजिरहेको छु। अब तपाईँहरू बिल्डिङ कोडमा गइरहँदाखेरि कुन जोनमा तपाईँहरू हुनुहुन्छ त? हेर्नुहोस् त, जोन ए, यो एरिया भनेको जोन ए हो। यो काठमाडौँ पोखरा करिब यही जोनमा पर्छ। भनेपछि जब तपाईँहरूको बसाई जोन एमा छ, यदि पोखरामा बस्नु भएको छ भनेदेखि अथवा काठमाडौँ बस्नु भएको छ भनेदेखि त्यो भनेको सबैभन्दा खतरनाक जोन हो। त्यसै गरी तराई बेल्टहरू बी र सी छन्। त्यसै गरी हिमालय पार्टमा चाहिँ बी र सी छ होइन। यी पार्टहरू यहाँहरूलाई मैले सिस्मिक जोनिङ म्याप अफ नेपाल भनेर यहाँलाई छोटकरीमा देखाउन खोजिरहेको छु। यो बिल्डिङ कोडबाट मैले सेयरिङ गरेँ। यो बिल्डिङ कोडमा पनि हाम्रो राखेको छ होइन। त्यसै गरी अब हिस्ट्रीलाई हेरिरहँदाखेरि यहाँलाई मैले यो लामो धेरै व्याख्या गर्न सक्दिनँ, किन भन्दाखेरि टाइम एकदमै छोटो रहेछ भन्ने मैले महसुस गरेँ। अहिले मैले आफै उसको टाइममा पुगेको छैन। त्यस कारणले म छोटो जानकारी गराउन चाहन्छु। यो 1990 मा चाहिँ तपाईँको सबैभन्दा ठुलो भूकम्प 8.4 म्याग्निच्युड चैनपुरलाई चाहिँ एपिसेन्टर मानेर यसरी आएको थियो र 31 यसको चाहिँ हाउसहरू लाइफ चाहिँ ड्यामेज त्यो बेलामा पनि 16,775 थियो भनेदेखि 3,18,000 घरहरू चाहिँ डिस्ट्रोय भएका त्यो अवस्थामा थियो। त्यसै गरी 45 साल त्यसपछि ठुलो भूकम्प 45 सालमा आयो उदयपुर। यो वास्तवमा यो चाहिँ इन्डियाको सिक्किमलाई चाहिँ सेन्टरमा एपिसेन्टर मानेर आएको छ। यो चाहिँ तपाईँको त्यसमा पनि 721 घरहरू चाहिँ हाम्रो पूर्वतिरका घरहरू भत्किएका छन्। 21,243 मान्छेहरू चाहिँ यसरी मरेका छन्। घरहरू चाहिँ कोल्याप्स भएको छ। 40,000 घरहरूभन्दा बढी तपाईँको चाहिँ यो चाहिँ क्र्याक्सहरू भएको छ। त्यसै गरी यो पैसाको कुरा गरिरहँदाखेरि नेपाली रुपिज 500 मिलियन चाहिँ यो चाहिँ तपाईँको 500 मिलियन रुपिज चाहिँ तपाईँको खर्च भएको छ अथवा लस भएको छ। त्यसै गरी यो पार्टमा चाहिँ गइरहँदाखेरि 2072 सालको जुन गोर्खा वारपाक भनेर जुन हुन्छ 7.8 को जुन हामीले गरेका छौँ होइन, यसमा चाहिँ हाम्रो लसलाई हेर्दाखेरि करिब 9,000 8,857 9,000 छ भनेदेखि लगभग 6 लाख घरहरू चाहिँ डिस्ट्रोय भएका छन् र 10 बिलियन डलर चाहिँ हाम्रो चाहिँ लस भएको छ, क्षति भएको छ। यो दुईटै भूकम्प, यो दुईटै गोर्खा र गोर्खा जुन एपिसेन्टर छ त्यो दुईटामा चाहिँ यो गइरहँदाखेरि यदि हाम्रो चाहिँ 10 लाख बिलियन डलर चाहिँ हाम्रो लस भएको पाइन्छ। त्यसै गरी अब इफेक्ट यहाँहरूलाई अलिकति छोटकरीमा जानकारी गराउन चाहन्छु। वास्तवमा यहाँहरूले घर डिजाइन गर्नुहुन्छ, घर डिजाइन गरिरहँदाखेरि के छ त, तपाईँले सोइलको अवस्था के छ त भनेर जानकारी पाउनुपर्ने हुन्छ। यो डिजाइनरहरू स्पेसली स्ट्रक्चर डिजाइनरहरूले यसमा बढी ध्यान दिनुपर्ने हुन्छ र इन्जिनियर जो आफू एकदम उत्सुक हुनुहुन्छ साथीहरू उहाँहरूले पनि जान्नुपर्ने हुन्छ। र यो बिगर वेभ्स कजेज स्ट्रङ स्याकिङ यहाँलाई थाहा छ र सफ्ट सोइलहरूमा बढी चाहिँ के हुन्छ त बिगर वेभ्सहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि समस्या सिर्जना हुन्छ। सफ्ट सोइल मिन्स बिगर वेभ्स, यसले र स्ट्रङ्गर एम्प्लिफिकेसन हुन्छ र भूकम्प बढी आउने सम्भावना, त्यहाँ चाहिँ बढी हल्लाउने सम्भावना चाहिँ बढी हुन्छ। यो छोटो सानो जानकारी गराएँ मैले। अब यहाँहरूलाई फिगर मात्रै छ, धेरै नआत्तिनु होला। अब लाइफ र डेथ
के छ त भूकम्पले के गर्छ त भनेर यो पाकिस्तानको एउटा सानो यो तपाईहरुलाई मैले फोटो देखाउँछु एकदम छोटकरीमा भन्छु म फास्ट जान्छु है त यो घरमा लाइट थियो भने यो घर ड्यामेज भयो डेथ भयो हैन त्यसैगरी यो घरहरुमा लाइट थियो भने यो घरहरु ड्यामेज भए भूकम्पले कारणले गर्दा यो डेथ भयो हैन यसमा लाइट थियो भनेदेखि यसमा डेथ कम्तिमा क्र्याक्स मात्रै भयो मान्छे बाहिर निस्केर बाँच्न सक्ने सम्भावना रहेका यसलाई पनि हामी लाइफको रूपमा मान्छौं त्यसैगरी यो घरमा पनि अलिकति बाहिरपट्टिको पार्ट हैन बाहिरपट्टिको हुने एउटा विड्थ एउटा चाहिँ गएको छ यो पार्टलाई चाहिँ यहाँले यो पार्ट चाहिँ यो सकरकै सुत्या छ यो चाहिँ सेटलमेन्ट भएको सबै सुइकिएर यसरी सेटलमेन्ट भएको छ तलका चाहिँ सबै वालहरु गएर ठ्याक्कै बस्या छ तलपट्टिको मान्छेहरु सबै मरेको अवस्था छ त्यसैगरी यो एउटा स्कुल हो त्यसै यो स्कुल यस्तो कोल्याप्स भएको अवस्था देखिन्छ त्यसैगरी अब सबै यहाँलाई मैले जानकारी गराएँ यो चाहिँ यो मान्छे आएका छन् हैन यो चाहिँ गाडी यसरी लस भएको छ अब तपाईको यो बालको टेक्टोनिक हिल भनेर हामीले चाहिँ भनेका थियौं राम्रो शहर थियो वास्तवमा पाकिस्तानमा पछि गइसकेपछि यस्तो अवस्था आयो यहाँ हेर्नुस् त यस कारणले भूकम्पले कसैलाई पनि माया गर्दैन हामीले जान्नुपर्ने कुरा के भन्दाखेरि त्यति राम्रो शहर यस्तो डाँडोको रूपमा परिवर्तन भएको छ त्यसकारणले भूकम्पले कसैलाई माया गर्दैन हामी स्ट्रक्चर इन्जिनियर अथवा इन्जिनियर जो साथीहरु हुनुहुन्छ पछि गएर स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ डिजाइनर बन्नुहुन्छ आर्किटेक्ट बन्नुहुन्छ तपाईले डिजाइन गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरु ती छन् अब म जान्छु कमन स्ट्रक्चरल डेफिसिएन्सी इन बिल्डिङ कन्स्ट्रक्सन इन नेपालको परिवेशमा के समस्या सिर्जना भयो त अब एक्सपीरियन्स शेयरको कुरा हो यहाँ तपाईहरुलाई चारवटा चाहिँ डेफिसिएन्सीहरु अथवा कमी कमजोरीहरु चारवटा भए एउटा डिजाइनमा फेल भयो अर्को मेटेरियलमा फेल भयो अर्को मेटेरियल राम्रो मेटेरियल युज नगरेका कारणले गर्दा फेल भयो अर्को कन्स्ट्रक्सन राम्रो कन्स्ट्रक्सनमा इन्जिनियरले बदमाशी गरेका कारणले गर्दा फेल भयो राम्रो सुपरभाइजर नगरेका कारणले फेल भयो र सब सरफेस सोइलको प्रब्लमको कारणले गर्दाखेरि त्यहाँ फेल भयो अब डेफिसिएन्सी इन बिल्डिङ कन्स्ट्रक्सन हुँदा बिल्डिङ्सहरु कसरी फेल भए भन्दाखेरि आरसीसी बिल्डिङ्स युजेज कमर्सियल पर्पज फर सप जहाँ म यहाँहरुलाई यो सबै कुरा पढेर सबै भ्याउँदिन र यसमा यहाँहरुलाई फिगर पनि देखाउँछु सफ स्टोरी फेलुअर इन आरसीसी बिल्डिङ भनेपछि तपाईले बुझ्नुहुन्छ यो पार्टमा यदि बुझ्नु भएन भने साथीहरु पछि मलाई सोध्नु होला म सबै डिटेलमा बुझाउने छु यो फिगरले बताउने छ सब ओपन छ तलपट्टि ओपन छ पार्किङको रूपमा यसले युज गरेको होला यो बिल्डिङहरु सबै सफ्ट स्टोरी फेलुअर भएको कारणले गर्दाखेरि गइरहेको छ र डी मा एउटा तपाईको यो रड हेर्नुस् त रड हालेको ताल चारवटा रड हालेको छ चुरी स्टेयरको अवस्था यस्तो ट्रान्सफर्स रेन्फोर्समेन्टको पार्ट हेर्नुस् त यस्तो छ त्यस कारणले गर्दाखेरि पनि यो समस्या सिर्जना भएको छ त्यसैगरी तपाईको बिल्डिङ इन यो चाहिँ अर्को कोलम कोल्याप्स भएको छ त्यसैगरी कोलममा चाहिँ लार्ज ग्याप्सहरु स्टेयरअप्सको ग्याप्स अहिले मैले यहाँ देखाए जस्तै त्यो भएको छ त्यसैगरी डायामिटरको जुन हाम्रो चाहिँ स्टेयरअपमा 6 mm रिबारहरु हाल्नु पर्ने थियो त्यो चाहिँ 6 mm को हाल्दिया छ कमजोर भएको छ हैन कोर बीम चाहिँ बीम कोलम कनेक्सन यहाँ म यो पनि जानकारी गराउन चाहन्छु यो फिगर यहाँ देखाउँछु र यो सबै अहिलेका समस्याहरु हाम्रा सिर्जना भएका समस्याहरु हाम्रा इन्जिनियरले डिजाइन नगरेका बिल्डिङ हुन् जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ इन्जिनियर दोषी यसमा छैनन् होला तर कतिपय बिल्डिङहरुमा हुन पनि सक्छन् हैन त्यसको ग्यारेन्टी छैन तर यी फेल भएका बिल्डिङहरु काठमाडौँ त्यसैगरी गोरखा हैन थुप्रै ठाउँहरुमा चाहिँ फेल भएका बिल्डिङहरुको एउटा उदाहरण मैले दिएको छु र जोइन्टको कुरा गरेर रहँदा अहिले मैले यो 4 नम्बरमा जोइन्टको कुरा गरेर रहँदा म गुजरातमा जाँदाखेरि चाहिँ यहाँ पनि ठूलो भूकम्प आएको थियो र त्यहाँको अधिकांश बिल्डिङहरु जोइन्टमा तपाईले सुपरभिजन इन्जिनियरको सुपरभिजनको कमजोरीको कारणले जोइन्टमा इन्जिनियरको डिजाइनको जुन स्टेयरअप जुन राख्न पर्ने थियो त्यो राख्न नसक्नुको कारणले गर्दाखेरि यी सबै सिर्जनाहरु भएका छन् यो पार्टमा म यहाँहरुलाई जानकारी गराउन चाहन्छु त्यसैगरी अब अर्को फ्लोटिङ कोलम को समस्या छ त्यसैगरी यो कन्टिन्यू अपस्टेयरमा चाहिँ तपाईको एकदम वालहरु चाहिँ घरहरु थप्दै गएका छन् कोलम बक्लिङ भएको छ हैन कोलम भाङ्गिएको छ त्यसैगरी लार्ज क्यान्टिलिभरहरुको राखिएका छन् यहाँ देख्न सक्नुहुन्छ हेर्नुस् त यो बिल्डिङ त्यसैगरी यसमा चाहिँ कोलम बक्लिङ भएको छ यसमा क्यान्टिलिभर लार्ज क्यान्टिलिभर बसरी कन्स्ट्रक्सन गरिएको छ यदि कसैले गर्छ भने हामी इन्जिनियर मलाई थाहा छ हाम्रो भाइ बहिनीहरु अहिले आउनुहुन्छ नयाँ भाइ बहिनीहरु इन्जिनियर साथीहरु आउनु भएको छ नगरपालिकामा हामी पनि त्यहाँ छौं हाम्रा इष्टमित्र छन् सबैले के भन्छन् भन्दाखेरि हैन म यहाँ माथिपट्टि थपिदिन्छु है
थपिदिन्छु भन्छन्। हाम्रो स्ट्रक्चर इन्जिनियर कतिपय साथीहरूले के भन्छन्, थपिदिए हुन्छ के समस्या हुँदैन भन्छन्। यसमा थप्न त पाइन्छ तर डिजाइन गरेर त्यसले धान्छ धान्दैन के छ समस्या त्यसमा सिर्जना भएको छ कि छैन। यी पार्टहरूमा यो सबै यहाँले हेर्न सक्नुहुन्छ होइन। कतिपयमा कोलोमै राखेको छैन, कतिपयमा यसरी ब्रेक भएको छ, यसरी चाहिँ यो स्टेटअपको कमजोरीको कारणले गर्दा यसरी ब्रेक भएको छ। यी कुराहरू मैले यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब कमन कङ्क्रिट मिक्सिङ जुन तपाईँले गिटी बालुवा र सिमेन्ट मिक्स गर्ने कुरा छ होइन। तपाईँले ढलान गर्ने बेलामा पनि थाहा पाउनु भएको होला, कहिले पानी धेरै हालिदिन्छ, कहिले फुकै पठाइदिन्छ, पानी कम हालिदिन्छ, यस्ता सिर्जनाहरू भएका छन्। अनुभवमा यहाँले थाहा पाउनु भएको होला। नभए पनि अब तपाईँ इन्जिनियर भएर यो कुरा देख्नुहुन्छ पक्कै पनि तपाईँले मलाई सम्झिनुहुनेछ यस्तो गर्दै रहेछ यिनीहरूले यहाँ यसलाई यसरी कन्ट्रोल गर्नुपर्छ भन्ने खालको पार्टमा पहिले तपाईँले आफूले पहिले प्री प्लान गरेर सबैलाई त्यो कन्ट्रोल गर्नुपर्ने हुन्छ। ड्यामेज वाल इम्प्रोपर बाइन्डिङ एन्ड राउन्डेड एग्रिगेट्स इन दलाम्ची यो सिन्धुपाल्चोकको पार्टमा पनि छ। अनि सिलिन्डर स्ट्रक्चर इन काठमाडौँ यो एउटा चाहिँ यो सिलिन्डर स्ट्रक्चर हेर्नुहोस् त यदि लामो अनि यो डिजाइन गरेर बनाएको बिल्डिङ होइन जस्तो लाग्छ मलाई। त्यसै गरी यो मिक्सिङमा पनि एकदमै आफ्नो तरिकाले मिक्स गरेका हुन्छन्। पुरै यतातिर ब्लिडिङ भइरहेको अथवा सिमेन्ट जति गइरहेको हुन्छ, पानी यति पानी र सिमेन्ट बगिरहेको हुन्छ, यतातिर गिटी र बालुवा मात्रै भएको अवस्था हुन्छ होइन। यी वालहरूको कुरा यसरी चाहिँ क्र्याक पाइरहेको यहाँलाई जानकारी गराएँ। यो नेपालकै केस हो, यहाँलाई मैले अनुभव सेयरिङ गर्न खोजेको चाहिँ नेपालकै केस हो। त्यसै गरी काठमाडौँ मेट्रोपोलिटन सिटीभित्र भएको सिलिन्डर स्ट्रक्चरको अहिले भने यसरी एसिमेट्रिकल बिल्डिङ्सहरूको कुरा भयो, कोलुम टुलेस र चाहिँ तपाईँको नट इभन ग्रिड यो सबैको यो कोलुम पनि एकदम थोरै छ र ग्रिडमा पनि छैन। त्यसै गरी आरसिसी बिल्डिङ कनेक्ट विथ बिम एन्ड मेसनरी बिल्डिङ्स भनेर तपाईँको तलपट्टि ढुङ्गाको चाहिँ गाह्रो छ अनि माथिपट्टि लगेर हामीले बिम हालेर त्यसपछि हामी ढलान गरिदिन्छौँ, पिलर हालिदिन्छौँ, यस्तो यस्तो समस्याहरू सिर्जना भएको छ। यहाँले देख्न सक्नुहुन्छ यी सबै हेर्नुहोस् त यो चाहिँ यो चाहिँ यसमा तपाईँको यो कोलुमै छैन, यसमा यो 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 फिगरमा कोलुमै छैन। त्यसै गरी यसमा हेर्नुहोस् त अनइभन यो बिम पनि कहाँ हालेको छ, यता बिम कसरी हालेको छ। यस्तो खालको पार्टहरूमा चाहिँ यसरी यो चाहिँ तपाईँको सिलिन्डर नेस घरहरू यसरी त्यो लामा घरहरू बनाएको छ, डिजाइन गरेको छैन, यसरी स्ट्रक्चरहरू यसरी फिल भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी प्लेन सिमेन्ट कङ्क्रिट कन्स्ट्रक्सन विथ आरसी स्ल्याब अब ट्रेडिसनल मेसिनरी अहिले मैले भने जस्तै यो छ म्यासिभ कन्स्ट्रक्सन इन अप्पर स्टोरेज यो ठुलो चाहिँ गरेको छ। त्यसरी वाटर ट्याङ्क राखेको छ। त्यसै गरी कन्टिन्यू कोलम्स स्ट्रक्चर सिस्टम ड्यामेज गोर्खाको चाहिँ एउटा उदाहरण पनि हामी दिन सक्छौँ। ल हेर्नुहोस् त यहाँ ट्याङ्की यो पानी ट्याङ्की राखेको छ, एउटा यसरी राखेको छ, यो यहाँ फेल भइरहेको छ, यस्तो समस्या सिर्जना भएको छ। यी बिल्डिङहरू यसरी चाहिँ गएका छन् होइन। यी पार्टहरू यहाँलाई म देखाउन चाहन्छु। त्यसै गरी यो चाहिँ यो स्ट्रक्चरल पोल्डिङ वास्तवमा दुईटा घरहरू एक आपसमा ठोकिसकेपछि को समस्याहरू के हुन्छ भन्ने कुराहरू यहाँलाई यो सित्ता पाइलाको बिल्डिङहरू दुईटा ठोकिँदा 3 मिटरसम्म सरेको चाहिँ म यहाँलाई जाने अनि प्लास्टिक हिन्जहरू फर्मेसन भएका कुराहरू देखाउन चाहन्छु। अब फर्स्ट स्टोरी कोलम विथ बक्कल रिबार्स एन्ड कङ्क्रिट स्पाल भनेर कङ्क्रिटको टुक्राहरू गइरहेका छन् होइन। यी कङ्क्रिट यो चाहिँ यो बक्कल भएको छ, कङ्क्रिट चाहिँ स्पाल यो सबै कङ्क्रिटहरू गएको छन् बाहिर होइन, कमजोर भएको छ। यो 2 मिटर बिल्डिङ प्रोसेस गरेको छ, यता यो दुईवटा यसरी चाहिँ पोल्डिङ भएका छन् होइन। यस्तो समस्याहरू सिर्जना भएका छन्। त्यस कारणले गर्दाखेरि पनि हामी इन्जिनियरहरू अलि सतर्क हुन सकेनौँ भनेदेखि हामीलाई समस्या सिर्जना हुन्छ यो चाहन्छु। र नन स्ट्रक्चरल पार्ट्सहरू अहिले स्ट्रक्चरल फ्रेम स्ट्रक्चरको पार्टको कुरा गऱ्यौँ हामीले भने अब आउट अफ प्लेन कोल्याप्स अफ द ब्रेक वाल इन द चतरा सिन्धुपाल्चोक ड्यामेज स्टेयर केसेसहरू छन्, ट्याङ्कहरू छन् होइन। त्यस्तै वाटर ट्याङ्कहरू छन्, पार्पेट वालहरू छन्, बााउन्ड्री वालहरू छन्। यी पार्टहरूमा बााउन्ड्री वालहरू देख्नु भएको छ होइन। यो त्यसैपछि यो बिल्डिङ यो बिल्डिङको हेर्नुहोस् त कसरी बनाएको छ होइन। यो त्यसै गरी यो वालहरूको वालहरू यसरी चाहिँ ड्यामेज भएका छन्। यो चाहिँ यसरी गएको छ, बिल्डिङ यसरी फेल भएका छन्। यो सबै व्याख्या गर्न मैले टाइम नपाएको कारणले गर्दा मैले यहाँलाई यो जानकारी गराउन चाहन्छु। त्यसै गरी फाउन्डेसन प्रब्लम आरसिसी बिल्डिङमा स्टिफ फाउन्डेसन तपाईँको चाहिँ जग्गा कस्तो छ त्यसमा पर्छ। यी कुराहरूलाई त्यसबाट कन्स्ट्रक्सन इन स्टिफ एरिया इनहेन्स टर्सन इन द स्ट्रक्चरल एलिमेन्ट एन्ड ड्यामेज इज अकर ड्यू टु नम्बर अफ फुटिङ्स भेराइड। जब चाहिँ तपाईँको फुटिङ्सहरू फरक हुन्छ, अग्लो होचो हुन्छ, त्यसपछि एउटा लेभलमा आउँदैनन् होइन। लेभल नमिलेको कारणले गर्दाखेरि यसरी तपाईँको चाहिँ बिल्डिङहरू चाहिँ एक आपसमा यसरी जुन फाउन्डेसनको कारणले गर्दा तलदेखि माथि उठाउँदै गएको छ, यहाँ तलदेखि माथि उठाउँदै गएको छ। यी पार्टहरू चाहिँ एसिमेट्रिकल बिल्डिङ भएको कारणले गर्दाखेरि पनि यो समस्या सिर्जना हुन्छ। त्यसै गरी यो अनरेन्फोर्समेन्ट मेसर्स बिल्डिङहरूमा चाहिँ तपाईँको के छ भन्दाखेरि आउट अफ प्लेन कोल्याप्स भएको बियरिङ वालहरू यसरी भएको छ। हेभिली ड्यामेज मेसनरी स्ट्रक्चर चतरामा यसरी चतरामा फेल भएको छ। यसरी यो आउट अफ प्लेनमै यसरी चाहिँ सबै सिद्धि बाहिर गएको छ। अनि त्यसपछि तपाईँको यो
यो चाहिँ तपाईँको डिलामिनेसन अफ विड्स यो चाहिँ हेर्नुहोस् त यो सबै यसरी निस्किएको छ। अनि त्यसै गरी यो मिक्सिङ कसरी गर्छन् हेर्नुहोस् न, यो बालुवा चाहिँ कसरी यो के हो यस्तो अवस्थामा अब अलिकति यो एरिया जुन कङ्क्रिट मिक्सिङ गर्ने एरिया छ त्यो एरियालाई चाहिँ एकदम सफा सुग्घर राख्नुपर्छ। अर्ग्यानिक इम्प्युरिटीदेखि लिएर अन्य कुराहरूलाई चाहिँ अलिकति राम्रोसँग राख्नुपर्छ भन्ने मलाई लाग्छ कम्प्लिटको। अब यो हेभी रुफको कारणले गर्दाखेरि पनि होइन यो चाहिँ अनि त्यसपछि यो चाहिँ हेभी रुफ गेबल पर्सनको कारणले गर्दा यहाँलाई थाहा छ, म यो सानो एउटा इक्जाम्पल देखाउन चाहन्छु। यो सबै हेभी रुफको कारणले गर्दाखेरि यो डिजाइन गरेको छैन, यो स्ल्याबहरू हेर्नुहोस् त हेभी रुफको कारणले गर्दाखेरि यो चाहिँ गइरहेको अवस्था छ। त्यसै गरी बाइन्डिङ मेटेरियलका पार्टहरूमा पनि राम्रोसँग बाइन्डिङ मेटेरियल नभएको कारणले गर्दाखेरि पनि यो सिर्जना भएको छ। यो बिल्डिङहरू अहिले यहाँलाई देखाएँ होइन। त्यसै गरी ऱ्यान्डम रबल्स वालहरूमा पनि हेभी स्टोन रुफिङको कारणले गर्दाखेरि हेभी यो यो चाहिँ छिमेकीको कारणले गर्दाखेरि पनि यो चाहिँ सिर्जना भएको छ। त्यसै गरी ग्याभल कोल्याप्स इन एडप्स हेर्नुहोस् त, यो एडप्स भनेको यहाँलाई थाहा छ यो ढुङ्गा र के अरे सरी माटो र चाहिँ उसको परालको चाहिँ होइन यो चाहिँ बिल्डिङ हो यो होइन। यो बिल्डिङ हो, यो बिल्डिङमा पनि यसरी गएको छ यो। अनि तपाईँको चाहिँ यो ग्याभल कोल्याप्स यहाँ भइरहेछ, यसरी क्र्याक्स आएको छ, यो ढुङ्गाको चाहिँ हालेको छ, यसरी हामीले यसरी पाउन सकिन्छ। यो हाम्रो एक्सपिरियन्स हो। यदि यो हो भने यस्तो समस्याहरू हामीले भोग्यौँ, यस्तो देख्यौँ हामीले आफैले। पहिला हामीले त फिल्म देखाउँथे होइन, हेटीका फिल्म देखाउँथे, पाकिस्तानका फिल्म देखाउँथे, भूकम्प भने के हो भनेर जनतालाई बुझाउन बेस्तरी गाह्रो थियो। अहिले त प्र्याक्टिकली जनताहरू यस्ता भए अब बिल्डिङको लागू गर्नलाई कुनै प्रब्लम छैन। अब तपाईँहरू भन्नुहोस् त हामी यो भूकम्पबाट सुरक्षित हुनको लागि हामी कस्तो स्टेप चाल्नु पर्ला? 5, 7.5, 10, 12.5, 15 गर्ने कि 5, 10, 15, 20, 25 गर्ने कि 5, 10, 20, 40 र 80 गर्ने? कुन कन्सेप्टमा जाने हो त? स्टार्टिङमा हामी स्लो स्टडी विन्स द रेस, खराएर कछुवाको सुन्नु भएको होला होइन। यो पार्टमा चाहिँ जाँदाखेरि बेस्ट हुन्छ। यो बिस्तारै फर्स्टमा यहाँ, सेकेन्डमा यहाँ, थर्डमा यहाँ गएर पिक पोइन्टमा पुग्ने हो होइन। हाम्रा इन्जिनियरहरू अहिले नेपालका वरिष्ठ चाहिँ ठेकेदार साहबहरू अरबौँ सम्पत्ति कमाएका ठेकेदार साहबहरू हुनुहुन्छ। अब म आउँछु सम्भावना असम्भव संसारमा केही छैन। त्यस कारणले गर्दाखेरि म यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दा अब बिल्डिङ बाइलज र बिल्डिङ कोड। अब नेपालको बिल्डिङ बाइलज र बिल्डिङ कोडको कुरा गरिरहँदाखेरि हामीसँग अहिले मैले देखाइसकेँ, हामीसँग एकदम तितो हिस्ट्री अथवा तितो इतिहास छ अर्थक्वेकमा होइन। धेरै लसहरू हामीले गरेका छौँ होइन। चाहिँ तपाईँको $1 मिलियन हामीले चाहिँ तपाईँको लसहरू गरिसकेका छौँ, 10,000 मान्छेहरू गुमाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि पनि बिल्डिङ कोडको आवश्यकता हामीले महसुस गऱ्यौँ। अब बिल्डिङ कोडको आवश्यकता महसुस गरिसकेपछि अब बिल्डिङ कोड कहिले आयो होइन, बिल्डिङ कोड कहिले आयो त भनेर हेर्दाखेरि 2052 सालमा चाहिँ एनबिसी बिल्डिङ कोड, नेपाल बिल्डिङ कोड चाहिँ लागू भएको थियो। र हामीले पढ्दाखेरि फुल्चोक क्याम्पसमा हामी पढ्दाखेरि हामीले चाहिँ इन्डियन कोड पढ्ने गर्थ्यौँ, नेपाल बिल्डिङ कोड थिएन। हामीले इन्डियन बिल्डिङ कोड पढ्ने गर्थ्यौँ, त्यो प्र्याक्टिसमा आइसकेका थिएन होइन। नेपालका अलिकति म डराउँथेँ, डिजाइन गर्नलाई डराउँथेँ, सरहरूले पनि हामीलाई इन्डियनको प्र्याक्टिस गराउनुहुन्थ्यो। तर तपाईँहरू भाग्यमानी हुन्छ, तपाईँहरूले अहिले नेपालकै बिल्डिङ कोडहरू मजासँग युज गरेर मजासँग डिजाइन गरेर सफल भएका छन्। धेरै उदाहरणहरू छन् काठमाडौँ, नेपाल, पोखरा सबै ठाउँमा। त्यस कारणले नेसनल बिल्डिङ कोड 2060 सालमा आयो र टाइप्स अफ बिल्डिङ कोड एन्ड इट्स युज के छन् भन्ने कुराको बारेमा यहाँलाई जानकारी गराउँछु। करेन्ट सिचुएसन अफ इम्प्लिमेन्टेसन अफ बिल्डिङ कोड। अहिले अधिकांश जब 72 सालपछि भूकम्प आयो, अधिकांश गाउँपालिका र नगरपालिका र महानगरपालिकाहरूमा अहिले बिल्डिङ कोड लागू गरेका होलान् जस्तो मलाई लाग्छ। हामीले पोखरा महानगरपालिकामा पनि हामीले उपमहानगरपालिका थियो त्यो बेलामा 69 सालमा हामीले बिल्डिङ कोड लागू गरेका थियौँ र भयङ्कर च्यालेन्ज थियो तपाईँलाई बिल्डिङ कोड 12x12 को पिलर बनाउनुहोस् र 8वटा रड राख्नुहोस् भन्दाखेरि होइन, 16 mm को रड र 12 को रडहरू राख्नुहोस् भनेर भन्दाखेरि बेसरी गाह्रो थियो होइन। किन भन्दाखेरि त्यहाँ चाहिँ पैसा अलिकति बढ्थ्यो होइन, 10-15% बढ्थ्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ समस्या सिर्जना हुन्थ्यो। त्यो भएर उहाँहरूले मान्नु भएको थिएन। अब चाहिँ नमानेर सो छैन। अब यी कुराहरू गरिरहँदाखेरि अब बिल्डिङ कोड बनाउन किन आवश्यकता हो त भन्दाखेरि यो भूकम्प हाम्रो ए जोनमै पर्छ, एकदम रिस्क जोनमै पर्छ, डेन्जर जोनमै पर्छ भनिसकेपछि यसबाट सेफ हुनको लागि हामीले गर्छौँ र यो डिजाइन गर्नुपर्ने हुन्छ। त्यसरी लोकली एभाइलेबल मेटेरियलहरू युज गर्नुपर्ने हुन्छ, अथराइज डकुमेन्ट कन्ट्रीबाट चाहिँ लिनुपर्ने हुन्छ होइन। अनि म्युनिसिपलबाट चाहिँ एनबिसी कोड फलोअप गरेको र फर्स्ट एमेन्डमेन्ट जुन कुराहरू छन् यी कुराहरू सबै फलोअप गर्नुपर्ने। अब प्रोभिजन
अब यहाँहरूलाई मैले भन्नुपर्ने कुरा छैन, मैले एकदम फास्ट जान्छु। हामीसँग एनबिसी 33वटा चाहिँ सरी नेपाल बिल्डिङ कोड 23 पार्ट्समा चाहिँ डिभिजन गरिएको छ र रिभाइज अहिले नयाँ आएको चाहिँ 25 गरेर 25वटा चाहिँ अहिले बनाएको छ, अहिले नयाँमा त्यसरी आएको छ। यो यसमा पनि डिभिजन गर्दाखेरि हामीले कोडलाई यसरी डिभिजन गरेका छौँ। फर्स्ट पार्टमा चाहिँ इन्टरनेसनल स्टेट अफ आर्ट, यो यहाँहरूलाई थाहा छ इन्टरनेसनल कन्फरेन्स हल, अहिले प्रतिनिधि सभा होइन अन्तर्राष्ट्रिय सभा गरिए प्रतिनिधि सभा छ अहिले, त्यसमा चाहिँ यो इन्टरनेसनल उसबाट इन्टरनेसनल स्टेट अफ आर्टमा 1 नम्बर पर्छ भनेदेखि 2 नम्बर भागमा चाहिँ प्रोफेसनल इन्जिनियर डिजाइन, इन्जिनियरले स्ट्रक्चर इन्जिनियर डिजाइन गरेर बनाएको पार्टहरू चाहिँ 2 नम्बर हो। त्यसै गरी थर्डमा मेन्टल रुल्स अफ थम्स एमआरटी प्रयोग गर्छौँ। म्याक्सिमम घरहरू हामी अहिले पनि म्याक्सिमम घरहरू एमआरटीमा बनाउँछौँ। यो रुल्स रेगुलेसनमा तपाईँहरू जान्नुपर्ने हुन्छ। मैले यहाँ धेरै कुरा अहिले किनभने मेरो धेरै स्लाइडहरू भएको कारणले गर्दा यो पनि मैले व्याख्या गरिनँ, यो सबै कुरा तपाईँलाई थाहा छ होइन, नभए पनि यहाँ देखिरहनु भएको छ। त्यसै गरी पार्ट 4मा चाहिँ गाइडलाइन्स फर रिमोट रुरल बिल्डिङ्स, अहिले चाहिँ यो भूकम्प अहिले पुनर्निर्माण प्राधिकरणले चाहिँ अहिले यो बिल्डिङ कोडलाई पनि फेरि अर्को चाहिँ रिभाइज गरेर अति भर्खर 2000 कति वैशाख 20 गते, यही 77 साल वैशाख 20 गते नै यो चाहिँ यो फेरि अहिले अर्को चाहिँ नयाँ एउटा एप्रुभ गरेको छ। यी पार्टहरूमा चाहिँ हामी जान सक्छौँ। यो नयाँ कुरा यहाँहरूले हेर्नु होला, त्यो मैले इन्फर्मेसन दिन चाहन्छु। र अहिले नयाँ बिल्डिङ कोड अनुसार अहिले यसरी यो सबै यसरी आएको छ। यी कुराहरू मैले सर र यहाँलाई जानकारी गराएँ, यो कुरा सबैलाई थाहा छ। अब नेसनल बिल्डिङ कोडले 205 सबभन्दा महत्त्वपूर्ण 205 हो, त्यस कारणले मैले 205लाई तपाईँहरूलाई मैले यो जानकारी गराएँ। यी पार्टहरू सबै थाहा छ तपाईँहरूलाई। बिल्डिङको चौडाइ र लम्बाइको रेसियो के हुन्छ, हाइट र बिल्डिङको चाहिँ चौडाइको रेसियो के हुन्छ, सबै कुराहरू यहाँलाई थाहा छ। त्यसै गरी एमआरटी भित्र कति स्क्वायर मिटरसम्मको बिल्डिङहरू बनाउन पाइन्छ, यी कुराहरू मैले यो फिगरमा देखाएको छु। यो यहाँलाई पक्का पनि जानकारी छ, यो बिल्डिङ कोडबाट मैले लिएको हो। त्यसै गरी अब स्पेस फर भेहिकल पार्किङको लागि यो चाहिँ बिल्डिङ कोडमै व्यवस्था भए अनुसार स्टार होटेलहरूको लागि चाहिँ 20% छ, टोटल ल्यान्डको 20% राख्नै पर्छ। सिनेमा हल, थिएटर्स, अब सिटी हल बिल्डिङ्सहरूको लागि चाहिँ तपाईँको 20% राख्नुपर्छ। त्यसै गरी नर्सिङ होम, पोलिक्लिनिक्स बिल्डिङ्सहरूको छ। तर हामीले कहाँ देखाएको छौँ हेर्नुहोस् त, कहीँ देखाएको छैनौँ नि है। त्यस कारणले गर्दाखेरि यो पार्टहरूमा चाहिँ हामी सिरियस लाग्नुपर्ने हुन्छ। स्कुल क्याम्पस बिल्डिङहरूमा अहिले पनि कतिपय स्कुलहरूमा त जग्गै छैन होइन, त्यस्तो पार्टहरू छ त 15% अफ टोटल ल्यान्ड यस्तो राख्नुपर्ने हुन्छ। गभर्मेन्ट बिल्डिङमा 20% भनिन्छ, गभर्मेन्ट बिल्डिङ चुचुको बनाउँछन्, पार्किङको प्रशस्त चाहिँ नभएका हामीले पाउन सक्छौँ। तर यो मेन्डेटरी यो गर्नै पर्छ, यो कुरामा हामी जानै पर्छ, कम्प्रोमाइज गर्नै हुन्न भन्ने कुराहरू, बिजनेस कम्प्लेक्स, सुपर मार्केट, मल, यी आदि कुराहरू यी कुराहरू यहाँलाई जानकारी गराउन चाहे। यहाँले सुनिरहनु भएको छ है? हेलो, त्यसै गरी अब मैले अलिकति समस्या हामीले फिल्डमा प्र्याक्टिकल गर्दाखेरि साना कुराहरू कस्तो समस्या सिर्जना हुनसक्छ त भनेर मैले यहाँ जानकारी गराउन चाहन्छु। यो ओभरल्यापिङको कुरा, स्टिल बार ओभरल्यापिङको कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ। वास्तवमा यो ओभरल्यापिङ, यो कोलममा चाहिँ यो ओभरल्यापिङ गर्ने जुन बेन्डिङ गरेर ओभरल्यापिङ गर्ने सिस्टम छ, यो पार्टमा चाहिँ तपाईँले स्टेरियो राख्दाखेरि कसरी राख्नुपर्छ, यी कुराहरूको बारेमा तपाईँले सिरियसली एकदम अध्ययन गर्नु होला। यी कुराहरू मैले खालि तपाईँहरू अहिले झस्काउने मात्रै काम गरिरहेको छु, किन भन्दाखेरि धेरै टाइम छैन। त्यस कारणले गर्दाखेरि यी पार्टहरूलाई यो फर्मुला लगाएर होइन यो हामी अघि बढ्न सक्छौँ। यो चाहिँ यहाँले जानकारीको लागि राखेँ। त्यसै गरी महत्त्वपूर्ण कुरा र सबभन्दा गाह्रो काम डेभलपमेन्ट लेन्थ। डेभलपमेन्ट लेन्थलाई चाहिँ यो रडलाई यहाँबाट बिमबाट लिएर गएर यो कोलममा यसरी ल्याउनको लागि यो एलडी चाहिँ जुन यो लेन्थ मेन्टेन गर्नको लागि बेसै गाह्रो हुन्छ। प्र्याक्टिकल फिल्डमा गएर काम गर्दाखेरि बेसै गाह्रो हुन्छ। तपाईँहरू यसमा कम्प्रोमाइज नगर्नु होला होइन। यो डेभलपमेन्ट लेन्थ भन्दा तलको पार्टसम्म पहिला हामीले चाहिँ पिलरलाई भर्ने गर्छौँ र त्यसपछि होल ढलान एकैचोटि गर्नुपर्ने हुन्छ। यो पार्टलाई चाहिँ तपाईँले नबिर्सिनु होला कि गाउँ गाउँमा अझै पनि यस्तो सिस्टमहरू छैनन्, अरू अलि डेभलप नभएका सिटीहरूमा यस्तो सिस्टम छैन। त्यस कारणले गर्दाखेरि म यो कुराहरू यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र डेभलपमेन्ट लेन्थ भने के गर्छ भन्ने बारेमा मैले यहाँ लेखिदिएको छु। यो पार्टमा चाहिँ जस्तै यो चाहिँ यो रङ यो प्र्याक्टिस यो धेरै गाउँमा धेरै गर्ने गर्छन्, किन भन्दाखेरि एकैचोटि फर्म हालेर सिधै भर्दैन भनेर दुईटा फर्म चाहिन्छ यहाँ त। त्यस कारणले गर्दाखेरि पनि यो मान्दैनन्, काम गर्नको लागि मान्दैनन्। त्यस कारणले यो पनि पार्टमा तपाईँहरूले अलिकति सिरियस बन्नुपर्ने हुन्छ। र अर्को समस्या भनेको सर्ट कलम इफेक्ट। यहाँहरूलाई थाहा छ यो एउटा मैले सर्ट कलम इफेक्टको एउटा फिगर देखाएँ। त्यसै गरी अर्को यहाँनिर छ, यो फिगरमा पनि सर्ट कलम इफेक्ट। जब ओपन स्पेस अहिले मैले नेपालकै परिवेशमा
जुन बक्लिङ भएका र चाहिँ तपाईँको चाहिँ बक्लिङ भएर चाहिँ ब्रेक भएको चाहिँ तपाईँको हामीले ड्यामेज भएका बिल्डिङहरू देख्यौँ होइन। अहिले पाकिस्तानको एउटा बिल्डिङ स्वाटे सुतेको पनि यहाँ स्वाटे गएको पनि मैले देखाएको थिएँ होइन। यी पार्टहरूलाई हेरिरहँदाखेरि अब सर्ट कोलम इफेक्ट त कन्फर्म आउने भयो, जब भराइ राखिन्छ कन्फर्म आउँछ। तर यो सर्ट कोलम इफेक्टलाई हटाउनको निम्ति हेर्नुहोस् त रेगुलर कोलमलाई हामी कसरी स्टेयर राखेका छौँ र सर्ट कोलम इफेक्ट भएको कोलमलाई कसरी स्टेयर राखेका छौँ। यो डिजाइनमा यो डिजाइनरले असाध्यै याद गर्नुपर्ने कुरा, इन्जिनियरले फिल्डमा प्र्याक्टिकल काम गराउँदाखेरि असाध्यै याद गर्नुपर्ने कुराहरू यी हुन्। यी इफेक्टहरू आउन दिनु हुँदैन। यी कुराहरूको लागि चाहिँ हामी एकदम सतर्क हुनुपर्छ। मैले अब यो माथिको पार्ट र यो तलको पार्टको कुरा एकैचोटि मैले सकिदिएँ होइन। यो कुरा यहाँलाई जानकारी गराएँ। र अब हाउ बायोलज केम, अब बायोलजको पार्टमा आइरहँदाखेरि अब मापदण्डका कुरा, बिल्डिङ कोडको कुरा मोटामोटी मैले यहाँलाई जानकारी गराएँ। अब बायोलजको कुरा आउँदाखेरि बायोलज भने के, बायोलजले के गर्छ, यी पार्टहरूमा कुरा गरिरहँदाखेरि मैले यो यहाँलाई जानकारी गराउन चाहन्छु। बायोलज नेपालको परिवेशमा हेर्दा, हिस्ट्रीलाई हेर्दाखेरि होइन, बायोलज आउँदाखेरि तपाईँको बायोलज 2034 सालमा जब 2000 यो चाहिँ मास्टर प्लान यो 2034मा चाहिँ एउटा बायोलज आयो, त्यसपछि 50मा आयो, त्यसै गरी तपाईँको 64मा आयो। यो किन आयो भनेर भनिरहँदाखेरि तपाईँको चाहिँ काठमाडौँ भ्यालीमा समस्याहरू सिर्जना भए, काठमाडौँ भ्यालीलाई चाहिँ अलिकति विकास गर्नुपर्छ भनेर ती बायोलजहरू कुनै पनि घर यहाँलाई फेरि बायोलज मापदण्ड भनिरहँदाखेरि कन्फ्युज होला। तपाईँलाई अहिले पनि मैले तपाईँलाई मसँगै लिएर एउटा घर बनाउनको लागि चाहिँ तयार बनाएको थिएँ। त्यो बेलामा तपाईँ घर बनाउनको लागि तपाईँ साइडमा जानु हो। अब साइडमा गइसकेपछि तपाईँको बाटाहरू हुन्छन्। अहिले पनि म बाटो देखाउँला होइन, अहिले फिगरमा आउँछ। त्यो बाटो देखाइरहँदाखेरि त्यो बाटोमा तपाईँले कति मापदण्ड छोड्नुपर्ने हुन्छ। बिल्डिङलाई कति अगाडि कति पछाडि, बिल्डिङको अग्लो कति, होचो कति होइन, अन्डरग्राउन्ड बनाउने कि अर्को तल माथिल्लो कति हाइटसम्म जाने भन्ने कुराहरूको बारेमा सबै कुराहरू बायोलजले निर्धारण गर्छ अथवा मापदण्डले निर्धारण गर्छ, तपाईँलाई गाइड गर्छ। त्यस कारणले गर्दाखेरि पनि यो मापदण्ड र बायोलज भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले यी कुराहरू प्रत्येक नगरपालिकाले आफ्नो एउटा कार्यविधि अथवा एउटा निर्देशिका तयार गरेर हरेक मापदण्डहरू तयार गर्नुपर्ने हुन्छ। त्यो कुरा म यहाँहरूलाई पछि व्याख्या गर्छु। अब बायोलजको कुरा गरिरहँदाखेरि अब हेर्नुहोस् है, 34 सालमा आएको बायोलजले के भन्छ त भन्दाखेरि रेसिडेन्सियल बिल्डिङ 2 याना जग्गासम्म हुने होइन, 2 याना जग्गासम्म भनेको 2 भन्दा बढी जान पाइएन, 2 याना जग्गासम्म जान पाइयो। र कभरेज कति गर्न पाइयो भन्दा 90%, हाइट कति जाने भन्दा 30 फिट होइन। त्यसै गरी रेसिडेन्सियल बिल्डिङ 2 देखि 4 आना भनेको 80%सम्म कभरेज गर्न पाइयो, 30 फिटसम्म जान पाइयो। त्यसै गरी रेसिडेन्सियल बिल्डिङ 4 देखि 8सम्म जान पाइयो, 70% र 40%। त्यसै गरी रेसिडेन्सियल बिल्डिङको पार्टमा चाहिँ यिनीहरूले हेरे र अरू पार्टहरूमा यसले 34 सालमा ध्यान पुग्न सकेन। त्यसै गरी 34 सालपछि 50 सालमा आइसकेपछि रेसिडेन्सियल बिल्डिङमा 2.5 याना, यहाँलाई थाहा छ 2.5 याना जग्गादेखि 4 आनासम्म 80% र अब फारको पार्ट आयो यहाँ। अहिले फार के हो त्यो कुराहरू म बुझाउँछु यहाँलाई है। बिल्डिङ के हो, फार के हो, ग्राउन्ड कभरेज के हो यहाँ बुझाउँछु अहिले। र हाइट चाहिँ यो फार र यो दुईटाको चाहिँ मल्टिप्लिकेसनबाट यो आउँछ होइन। यो फर्मुलामा चाहिँ हामी मल्टिप्लाई गर्छौँ। यो पार्टमा हामीले चाहिँ र सपिङ कम्प्लेक्स यसमा के लाग्छ भन्दाखेरि 50 के गर्यो भन्दा स्कुल, क्याम्पस, गभर्मेन्ट, सिनेमा हल, स्टार, सपिङ कम्प्लेक्स सबैको लागि कति कभरेज गर्न पाइन्छ, कति फार युज गर्न पाइन्छ भनेर मजासँग दिइरहेछ। अब त्यसै गरी 2064 सालमा पनि हाम्रो बायोलज बन्यो, रिभाइज भयो। रिभाइज भइसकेपछि त्यसले के भन्यो भने 2.5 यानाबाट 8 आनासम्म 70%, अहिले 80% 90% थियो भने अब अहिले आएर 70% मात्रै हो है भन्न थाल्यो। अब यसको चाहिँ 2 थियो भने अहिले 2.5 बढाइदियो फेरि फार होइन। त्यसै गरी यो रेसिडेन्सियल बिल्डिङ, स्कुल, यो चाहिँ सिनेमा हल, सपिङ कम्प्लेक्स थुप्रै यी पार्टहरूमा चाहिँ यसले चाहिँ काम गर्यो। र स्टार होटेलहरूको लागि चाहिँ यसले चाहिँ फार 3 गरिदियो होइन। अब म फेरि पोखरा महानगरपालिकाको पनि के छ यहाँलाई त्यो पनि जानकारी गराउँछु। त टाइम मलाई दिनुभयो भनेदेखि होइन, तर तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, टाइम छैन होला, तैपनि म यो स्लाइडहरू चाहिँ म देखाउने प्रयास गर्छु। अब कम्पेरिजन अफ बायोलज
कम्पेरिजन अफ बाइलर्स 34बाट 72 सम्मको कुरा गरिरहँदाखेरि